मेरो नाम सुरेश कुमार र मेरो घर चाहिँ राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 घरमा छ, कुसुमा छ। अनि मेरो कार्यक्रम काम गर्ने क्रममा लमजुम चाहिँ एक्सकाभेटर गर्ने काम गर्ने क्रममा त्यसपछि एक्सकाभेटरमा खलासी गाडी सिक्ने भनेर चाहिँ लमजुम चाहिँ पुगेको म गएको। त्यसपछि ड्राइभरले चाहिँ मलाई ग्रिस गर्ने भनेर एक्सकाभेटरको बकेटमा बसेर ग्रिस गर्ने क्रममा ड्राइभरले चाहिँ बकेटलाई उठाएर माथि बिजुलीको तारमै टच गराइदियो। त्यसपछि मलाई करेन्ट लागेको। तिन महिनासम्म म बेहोस भएँ। तिन महिनापछि होसमा आउँदा काठमाडौँको किर्तिपुर हस्पिटलमा उपचार भइरहेको छ। मेरो तिन महिनापछि होसमा आउँदा त्यहाँदेखि दुवै हात काटिसकेको रहेछ। त्यसपछि त्यहाँ दुवै खुट्टा पनि चल्न नसक्ने भए सबै बोकेर नै दिसा पिसा गर्नुपर्ने भाइले बुवा आमाले गर्नुभयो। अहिले त्यहाँदेखि त्यो चार महिनापछि म घरमा फर्किएँ। घरमा त्यति पनि वास्तै पनि भएन। त्यहाँदेखि दिसा पनि म एक वर्षसम्म त चल्नै सकिनँ। बिस्तारैमै रहेँ। फर्किँदा चाहिँ घरको श्रीमती चाहिँ घरलाई छोडी माइत चाहिँ गइसकेको रहेछ। घरको फ्यामिलीले पनि त्यस्तो अब तेरो पहिले कसरी पाल्छ, कसरी के हेरचाह गर्छ, त्यही भएर अब तँलाई के गर्छ, तँलाई तेरो पहिले कसरी पाल्छ भनेर चाहिँ घरको फ्यामिलीले चाहिँ त्यस्तो नाचिने एपले त्यस्तो कुरा लगाइदिए। त्यसपछि म घरमा फर्किँदा पहिले नै श्रीमती माइत गइसकेको रहेछ। त्यसो श्रीमतीलाई मैले धेरै बारम्बार आइजो भने चाहिँ त्यो अनुरोध गरेँ, तर श्रीमती भेट्न मात्रै आएँ। त्यसपछि श्रीमतीले पनि मलाई त्यस्तो वासनी गरिन्, मलाई छोडेर गइहालिएँ। त्यसपछि माइतीलाई पनि त्यस्तो अनुरोध गरेँ, अब के हुनुहुन्छ यस्तो, मेरो श्रीमतीलाई घर फर्काइदिनुहोस् भन्यो भने त्यहाँपछि माइतीले पनि के भने तँलाई मेरो छोरीलाई कसरी पाल्छस् तैँले भने त्यस्तो कुरा गरेँ। त्यसपछि घरमा त्यसपछि त्यो घरमा पनि त्यस्तै भयो नि, अब तेरो श्रीमती छैन तँलाई कसरी हेरचाह गर्छ, हामीले पनि सक्दैन भन्ने त्यस्तो वचन लगाएँ, कुरा गरेँ। त्यसपछि मैले पनि त्यस्तै के भने एक वर्षसम्म त खुट्टा पनि चलेन, के भन्छ बिस्तारैमा थला परेँ। त्यस्तो भइसक्यो, अब के गर्नु, त्यो पनि हौसला र हिम्मतले गरेँ नि, आफ्नो खुट्टाले लेख्न प्रयास गरेँ, प्रयास गरिरहेँ। त्यसपछि नाम लेख्न पनि आयो। त्यसपछि सबै बिस्तारै पढ्छु भन्ने मलाई हौसला बढ्यो। त्यहाँपछि चाहिँ 10 कक्षामा नाम लेखेँ। नाम लेखेपछि अब त्यो पनि प्रयासमा 10 नाम लेखेँ। त्यसपछि इक्जाम गर्न सक्दैनस् भनेपछि फेरि स्कुलले पनि 9 फेरि पढ्ने फेरि अनुरोध गर्यो। त्यसपछि मैले पनि फेरि के भने स्कुल छोडेन। त्यसपछि स्कुलमा 9 पढ्न लागेँ। त्यसपछि 9 इक्जाम गरेर 10 पास भएँ। आज भएपछि फेरि 10 फेरि अहिले एसइईमा एक खुट्टाले लेखेर पास सी डिग्रेडमा पास भए अहिले 11 पढ्दैछु। घर